नमस्कार, म मदन प्यासी कैलाली लम्कीबाट। सुदूर मुसायराको 17औं श्रृङ्खलामा आज हामी कविता विशेष श्रृङ्खला बनाउनेछौँ। 17औं श्रृङ्खलालाई आज हामीसँग दुईजना कवि हुनुहुन्छ। स्याङ्जाबाट कवि पर्जलदीप हुनुहुन्छ भने सिन्धुलीबाट कवि रोशन बुढाथोकी हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्नतिर लाग्छु। दीपजी स्वागत छ। हजुर नमस्कार मदनजी, आराम हुनुहुन्छ? एकदम आराम छु। तपाईँको सुनाउनुहोस्, अनि कसरी बिताइराख्नु भएको छ यो लकडाउन अवधि समय? नमस्कार रोशनजी, अनि पछाडि मदनजीको पछाडि बस्नु भएको को हुनुहुन्छ आदरणीय, उहाँलाई पनि प्रणाम है। लकडाउन विशेष त्यस्तो खसोखास केही छैन मदनजी, अब काम चलिरहेछ। यति काममै छौँ, जोडिएकै छौँ है। भर्खर ढिला ढिला आइयो, त्यस्तै भइरहेछ। लकडाउनले असर चाहिँ पारिरहेको छैन, मानसिक असर चाहिँ भए पनि अरू कुरामा त्यस्तो छैन मदनजी। त्यो लकडाउन अवधिमा कविताहरू कतिको फुराउनु भयो? गजलहरू लकडाउन फुराउनु भयो भनेको होला? नै एउटा लामो कविता हो मदनजी, होइन? कविता हजुर, अब यसमा एउटा आफै कविताभित्र गएर कविता लेखिराखिएको छ नै भनौँ। कविता लेख्नलाई लकडाउन हुनु जरुरी पनि थिएन हुन त। अब यो समय नै त्यस्तै भित्र कुम्सिएर बस्नुपर्ने। एक त कविता लेख्न, केही सिर्जनाहरू गर्न एउटा छुट्टै शान्त रमणीय वातावरण नै आवश्यक पर्छ। त्यो चाहिँ हाम्रो कोठाभित्र प्राप्त हुँदैन मदनजी। अलिक गाह्रो नै परे तापनि केही कविताहरू कोरियो नै भनौँ। ल हुन्छ, तपाईँका पनि आज दमदार कविता सुन्दैछौँ। म रोशनजीलाई स्वागत गर्नतिर लाग्छु है त। रोशनजी ओके, धन्यवाद। स्वागत छ। धेरै धेरै धन्यवाद मदनजी। यो समय मैले तपाईँले त्यही प्रश्न दोहोऱ्याएँ, कसरी चाहिँ लकडाउन अवधि, लकडाउन यो समयलाई कसरी चाहिँ उ गरिराख्नु भएको छ, सदुपयोग गरिराख्नु भएको छ? एक त अहिले लकडाउनको समय हामी सबैजनाले सामना गरिराखेको कारणले गर्दाखेरि हामी अधिकांशको दैनिकी उस्तै नै छ। अब यसमा अलिकति व्यक्तिगत समय ज्यादा निकाल्न सकेको कारणले गर्दा अफिसको कुराहरूबाट र अरू बाहिर जुन सामाजिक समय हुन्छ, आफ्नो व्यक्तिगत समय बाहेकको समयबाट चाहिँ समय बसिराखेको कारणले गर्दाखेरि अलिकति आफूसँग अलिकति धेरै समय बिताउन पाइराखेको छु मैले चाहिँ। अनि व्यक्तिगत रूपमा यो चाहिँ मेरो लागि एउटा सकारात्मक विषय हो भने, अघि हाम्रो आदरणीय कवि प्रज्वलदीपजीले भन्नुभयो जस्तै गरी एक खालको मानसिक असर, एक खालको मानसिक दबावमा त हामी सबैजना छौँ नै। त्यो एउटा कुरा भइहाल्यो। तर जो छ आफूसँग समय बिताउने समय चाहिँ यो भइराखेको छ। अनि कविताको सन्दर्भमा कुरा गर्दाखेरि यो विषयमा अब धेरैजनाले अहिले कलम चलाइराख्नु भएको छ, समयलाई सदुपयोग गरिराख्नु भएको छ। अब लेख्ने मान्छे भएको कारणले गर्दाखेरि केही हदसम्म हामीले पनि त्यो फाइदा लुट्यौँ। मैले व्यक्तिगत रूपमा केही हदसम्म चाहिँ त्यो फाइदा लुटेँ। अनि मैले चाहिँ लेखनमा भन्दाखेरि पनि यो समयलाई चाहिँ पाठनमा पढ्नको लागि विशेष गरेर प्रयोग गरेँ। मैले केही श्रीलङ्कन कविहरूको कविताहरू पढ्ने मौका पाएँ, केही अफ्रिकन समुदायका कविहरूको कविता पढ्ने मौका पाएँ। त्यस कारणले गर्दाखेरि लेखनको हिसाबले भन्दा पनि कविता पाठनको हिसाबले चाहिँ लकडाउनको समय मेरो निम्ति ज्यादा उपलब्धिमूलक भएछ। हुन्छ, हामी अब एकछिनपछि कविता सुन्दैछौँ। म चाहिँ एउटा कविता वाचन गरेर प्लिज कार्यक्रमको चाहिँ शुभारम्भ गर्छु। प्लिज। रोशनजीको कविता मैले वाचन गरेँ। परिवार, कविताको शीर्षक छ परिवार। एउटा काग छ जो लगातार भिजिरहेको छ। एउटा काग छ जो लगातार भिजिरहेको छ।
यो बर्खामा एउटा सिउँदो छ घामले पोलेर जसको रङ उडिरहेको छ। यो बर्खामा एउटा सिउँदो छ घामले पोलेर जसको रङ उडिरहेको छ। एउटा कलिलो हात छ जो सम्झिरहेछ उसलाई थाम्ने औँला, जो सम्झिरहेछ उसलाई थाम्ने औँला। कविता खासै वाचन गर्न आउँदैन, मैले थोरै मात्रै उठान गरेँ। अब रोशनजीका मैले दुईवटा पहिलो चरणका दुईवटा कविता सुन्छौँ। रोशनजी तपाईँका दुईवटा कविता सुन्छौँ। हुन्छ सर, धेरै धेरै धन्यवाद। तपाईँले राम्रो वाचन गर्नुहुन्छ। कतिपल्ट हामीलाई त्यो शब्दको त्यो वाक्यको बनावटको कारणले गर्दाखेरि कतिपल्ट हामीलाई अप्ठ्यारो हुन्छ, त्यो फरक कुरा भयो। हुन्छ, म ढिलो नगरिकन र धेरै समय नलिकन पहिलो चरणको मेरो दुईवटा कविता यो समयमा राख्न चाहन्छु। र लजाओस्। पहिलो चरणमा मैले वाचन गर्ने मेरो पहिलो कविताको शीर्षक छ गर्मी। कविता गर्मी। छाता हटाऊ कान्छा दाई, छाता हटाऊ, छाता हटाऊ कान्छा दाई, छाता हटाऊ। यो घामले पोल्न छोडेको निकै भइसक्यो, छाता हटाऊ। आरनको रापले त मलाई खुब शीतल बनाउँछ। घाम मेरो आफ्नो हो, राप मेरो साथी हो। पोल्ने भनेको त खालि पानीले मात्र हो, मलाई पोल्ने भनेको त खालि पानीले मात्र हो। ठिक सुन्यौ कान्छा दाई, मलाई पानीले पोल्छ, अझ अझ ज्यादा पोल्छ आफैले छोएको पानीले। पानी पानी किन मेरो आफ्नो बनेन म जान्दिनँ। पानी पानी किन मेरो आफ्नो बनेन म जान्दिनँ। पानी सम्झने बित्तिकै पाप सम्झन्छु, पानी सम्झने बित्तिकै सम्झन्छु। पानीकै नुमा पाएको रुखो गाली, पानीकै नुमा खाएको नमिठो गुटाई। पानी बहुत नमिठो हुन्छ कान्छा दाई, पानी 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 बहुत नमिठो हुन्छ कान्छा दाई। भत भती पोल्छ पानीले, झन् ज्यादा पोल्छ मैले नै छोएपछि, मैले छोएपछि। यस्तो लाग्छ यस्तो लाग्छ पानीले होइन म आफैले आफैलाई पोलिरहेको छु। यस्तो लाग्छ पानीले होइन म आफैले आफैलाई पोलिरहेको छु। बरु कान्छा दाई मैले छोएको पानीमा अलिकति घाम खन्याइदेऊ। बरु बरु कान्छा दाई मैले छोएको पानीमा अलिकति घाम खन्याइदेऊ, वा मेरो आरनबाट निकालेर अलिकति आगो खन्याइदेऊ। छिटो गर कान्छा दाई, छिटो गर। मलाई मलाई बहुत गर्मी भइरहेछ। मेरो मन मेरो तन दुवै जलिरहेछ। म मर्न लागिसकेँ। कान्छा दाई पानीको तापबाट मलाई बचाऊ। ए कान्छा दाई पानीको तापबाट मलाई बचाऊ। धन्यवाद सर। ल, मिठो मिठो कविता, वाह, मिठो कविता, बहुत मिठो कविता मजा आयो। रोशनजी, बधाई छ। धेरै धन्यवाद सर। यो मेरो पहिलो चरणको पहिलो कविता थियो। यसले विशेष गरेर सामाजिक कुरीतिमाथि, जातीय विभेदमाथि यसले व्यङ्ग्य गरेको हो, तपाईँले बुझिसक्नु भएको छ। र दोस्रो कविता यसै यसै सन्दर्भमा म मेरो दोस्रो कविता राख्न गइरहेको छु। मैले वाचन गर्ने पहिलो चरणको मेरो दोस्रो कविताको शीर्षक छ आँखा। आँखा। कविताको लजाओस्। शीर्षक छ आँखा। सोच्दै नसोची सोच्दै नसोची फगत हेरिदिन्छ। सोच्दै नसोची फगत हेरिदिन्छ। हेर्नु हुने पनि हेरिदिन्छ, हेर्नु नहुने पनि हेरिदिन्छ। सोच्दै नसोची फगत हेरिदिन्छ। आँखा आँखा आमा जस्तै हुन्छ, बहुत कोमल, बहुत मायालु। आँखा आँखा आमा जस्तै हुन्छ, बहुत कोमल, बहुत मायालु। आँखाले हेर्न खोज्दैन नामको पुछार। आँखाले आँखाले हेर्न सक्दैन नामको पुछार। आँखाले हेर्न खोज्दैन आस्थाको अनुहार। आँखाले हेर्न खोज्दैन आवाजको परिचय। आँखाले आँखाले हेर्न खोज्दैन नामको पुछार। आँखाले हेर्न खोज्दैन आस्थाको अनुहार। आँखाले हेर्न खोज्दैन आवाजको परिचय। सोच्दै नसोची जे देखिन्छ फगत हेरिदिन्छ। सोचको चस्मा नहुँदा सोचको चस्मा नहुँदा सबैभन्दा पवित्र
र मासुम हुन्छन् आँखाहरू, सोचको चस्मा नहुँदा सबैभन्दा पवित्र र मासुम हुन्छन् आँखाहरू। मलाई मलाई मेरा आँखाहरू जस्तै बन्न मन छ। मलाई मलाई मेरा आँखाहरू जस्तै बन्न मन छ। धन्यवाद सर। मलाई मेरा आँखा जस्तै मिठो मिठो कविता छ। बहुत मिठो कविता रोशनजी। हजुर हजुर मदनजी सुनिरहेको छु। एउटा प्रश्न छ है। हजुर भनौँ न। विवाहित जीवन कसरी बिताइराख्नु भएको छ? गुड क्वेसन। भर्खर अफिसबाट आएको म चाहिँ काम सकेर होइन, कोठामा आउँदा चिसो पानी थियो, अब ट्याक्क ग्लुकोज पानी बनाएर राख्नु भएको थियो। त्यही हो, अरू बेला आएको भए फालिदिनु पर्थ्यो, पानी खान पाइन्थेन। रमाइलो छ। जियोस्, बिहे गर्नुहोस्, तपाईँहरू पनि जिन्दगी जियोस्, रमाइलो बन्छ। म चाहिँ बिहे नगरेकाहरूलाई बिहे गर्न सुझाव दिन्छु कि। यो रोशनजीसँग त हाम्रो यो पहिलो भेट हो के अरे अनलाइनमा। रोशनजीसँग म पनि मिठो गफगाफ गरिसकेका थियौँ होइन। ल दुईटा कविता जाओस् दिपजी। धन्यवाद। म चाहिँ प्रथमतः मेरा गुरु भनौँ। दिपजी मोबाइल यस्तो पाल्नु पार्नुहोस् त। हजुर हजुर मोबाइल यस्तो पाल्न पार्नुहोस्। म पाल्नु भनेको बुझ्दिनँ, तपाईँको पश्चिम पूर्वेली भाषा होला है, पश्चिमेली। मोबाइल थर्के पार्नुहोस् के। ए ल ओके ओके। फुल स्क्रिन देखाउनुहोस्। ल मदनजी ठिक छ। यस्तो न यस्तो, ल तपाईँलाई म देखाएरै हुन्छु ल। यस्तो पार्नुहोस् क्या मोबाइल। ओहो हो। ओके। खै तपाईँ ढल्किनु भएन त। म कता ढल्क्यौँ मदनजी, मोबाइल त पोल्टो भइसक्यो। तपाईँले माथिको त्यो रोटेट गर्ने अप्सनलाई पहिला क्लिक गर्नुहोस्, रोटेटलाई अन गर्नुहोस्, अनि त्यसपछि ढल्काउनुहोस्, ढल्किन्छ। उसो भन्नुभएको रहेछ, अनि म चाहिँ यतापट्टि खोजिराखेँ। भएन। म खोजिरहेको छु, भइरहेको छैन। छोडिदिनुहोस् अहिलेलाई, ठिक छ यत्तिकै है। छोडिदिनुहोस्, कविता सुनाउनुहोस्। ठिक छ, मलाई चिन्नु हुनेले चिन्नु भएको छ, चिन्नु नहुनेले भर्खर आउनु भएको सम्पूर्णमा नमस्कार। म चाहिँ प्रज्वलदीप स्याङ्जाबाट, बसाइ चाहिँ बुटोलतिर छ। म चाहिँ प्रथमतः मेरो गुरु भनौँ, म साहित्यमा लाग्दै गर्दा यस्तो हो है भनेर पाइला आफ्नो काँधमा मेरा खुट्टाहरू हाल्ने गुरु देशबन्धु आचार्यलाई सम्झिन चाहे। मेरो गुरु, मेरो दाजु, हार्दिक नमन। र म उहाँको कविताबाट, छोटो कविताबाट नै सुरु गर्न चाहन्छु है मदनजी। लजाओस्। उहाँको कविताको शीर्षक छ पश्चाताप। उनी स्थिर थिइन् तलाउको पानी झैँ। उनी स्थिर थिइन् तलाउको पानी झैँ। म बीचमा कोमल बनेर फुलिरहेँ। उनी स्थिर थिइन् तलाउको पानी झैँ। म बीचमा कोमल बनेर फुलिरहेँ। उनी अचानक चञ्चल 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 बनिन् धाराको पानी झैँ। उनी अचानक चञ्चल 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 बनिन् धाराको पानी झैँ। म अञ्जुलीमा थापिरहेँ। लाटो त म नै रहेछु, जानेहरू त पिएर पो जाँदा रहेछन्। धन्यवाद। यो कवितासँगै म दाजु बन्धुलाई सम्झिन चाहे र म आफ्नो एउटा छोटो कविताबाट सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ चिया। एक दिउरे गफ गर्न दर्जनौं कप माया पिएको, भन न म कसरी बिर्सु।
एक दिउरी गफ गर्न दर्जनौ कप माया पिएको भन न म कसरी बिर्सु तिमी त सजिलै बिर्सिएछौ जो म सजिलै सम्झिरहेछु कि तिम्रो एक चुम्बन उत्तर पाउन त्यो पुरानो भाँडोमा चञ्चल चञ्चल गर्दै उम्लिएका प्रश्नहरू मन मन त थियो तिम्रो चिनी जस्ता मन त थियो तिम्रो चिनी जस्ता गुलिया कुरा म पगाल्न पाऊँ दुध बनेर जसमा मिसाउन सकूँ चियापत्ती जस्ता सुगन्धित प्रेमहरू र सोचेको थिएँ तिमीले सुर्पी मारेको भाग र मैले सुर्पी मारेको भाग बीच चियर्स गरौँ जुन कम्पनहरू हाम्रो ओठमा पुगोस् तर प्रिय तिमी त सजिलै बिर्सिएछौ त्यो एक कप बाचा जो म आज पनि सम्झिएर त्यो तिमीले चुमेको कपमा हरेक चियाका जिन्दगीहरू पिइरहेको छु जुन क्या कपमा तिम्रो लिपस्टिकको डोक छ धन्यवाद मिठो क्या मिठो बात, क्या बात, अब दोस्रो मिठो, कविता ठिक छ म दोस्रो चाहिँ धेरैले मन पराइदिनु भएको जग्गा बिक्रीमा छ भन्ने कविता वाचन गर्न चाहन्छु अनुरोध चाहन्छु मलाई एकदम सुन्न मन जग्गा पर्छ। बिक्रीमा छ समय र बजैको हात मदनजी मेरो अगाडिको टोन अहिले फर्केर आइरहेछ मदनजीले टेक्निकल समस्या आए जस्तो छ मदनजी मेरो अगाडिको कविता अहिले आइरहेछ सुनिरहेछ मलाई सुन्दै हुनुहुन्छ अहिले सुन्दै सुनिराख्नु भएको छ म सुनिरहेको छु मदनजी अहिले ठिक छ गुड जाओस् जाओस् के समस्या आएछ अहिले चाहिँ ठिक भइसक्यो ल कविताको शीर्षक छ जग्गा बिक्रीमा छ समय र बजैको हात थिएनन् कहिले बाजेले गुलाबको फुल बरु समय र बजैको काँध कयौं पटक तरेपछि खण्डराहरू अनि पो जन्मिएका हुन् तिम्रो पाउ मुनि छाती राखिदिने यी गोरेटाहरू समय र बजैको नितम्ब धाएनन् कुनै रेस्टुरेन्ट र पोखेनन् वैशको सेखी बरु चढेर रुखमा नुगाएर पिरतीको डाली भरिदिन्थे बजैको ढोकामा अनि पो तिम्रो लागि एक थान तृप्ति बोकेर बस्ने गर्थे चुलोहरू बाजेले हरेक दिन लेख्ने गर्थे हातमा ठेलाहरूले प्रेमपत्र बजैले निर्मम पढ्थिन् र छातीमा टाँस्थिन् अनि पो तिम्रा बचपनहरू राजा रानी खेल्न पाउँथे आफ्नै बारीमा दुःखको सिलौटोमा चिचिँदा सहन सिकेका बाजेले कहिले ऐया भनेनन् दुख्दा कहिले खोजेनन् शीतल चरेको घाममा कहिले ओढेनन् छाता झरीमा पनि बरु आफ्नो भागको कयौं काला दिनहरू कोदो सम्झिएर मिलेको थुप्क अनि पो बजैले कहिले बेर्नु परेन कसैका दयाका धोती न बाजेले टेके सहयोगको टेको यसरी जोतेर जिन्दगीका बाजा खेतहरू फोरेर डल्ला सम्म्याउँथे बारी सोही बारीमा बजैले उमारिने काँक्राका झ्याल जस्ता आशाका ट्याम्राहरू र खियाएर हाडहरू बाजेले चुहाएर पसिना माटोमा बजैले बनाएका हुन् सपनाको घर जुन घरमा
जुन घरमा अटेको छ बाजे बजैको पिरती, खेतालाहरूको मित, माटोको माया, सन्तानको माया, सब थोक अटेको छ, सब थोक अटेको छ, सब थोक अटेको छ, मात्र अटेन माटो गनाउने तिम्रो सुगन्ध स्नायु, फुलेका केसहरूलाई आश्रम पठाउने तिम्रो मन र प्रेम नबुझ्ने तिम्रो प्रेम। बजैले कमेरो माटोले स्वागतम लेखिदिएको गेटमा अचेल एउटा बोर्ड टाँगिएको रहेछ, जग्गा बिक्रीमा छ। हस्, धन्यवाद। मिठो मिठो दुईटा कविता सुन्यौ। धन्यवाद। हामी सुदूर मुसायराको 17औं श्रृङ्खलामा छौँ, कविता विशेष श्रृङ्खलामा छौँ। कविता विशेष श्रृङ्खलामा आज हामीसँग दुईजना कवि हुनुहुन्छ। एकजना स्याङ्जाबाट हुनुहुन्छ भने एकजना सिन्धुलीबाट हुनुहुन्छ। स्याङ्जाबाट पर्जल दीप हुनुहुन्छ र सिन्धुलीबाट हामीसँग रोशन बुढाथोकी हुनुहुन्छ। दुईजनाका मिठा कविता सुनिरहेका छौँ। हामी दोस्रो चरणमा प्रवेश भएका छौँ। दोस्रो चरणमा प्रवेश हुनुभन्दा पहिला हामीलाई धेरै प्रिय मनहरूले हेर्दै हुनुहुन्छ, मिठा प्रतिक्रिया दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक नमनसँगै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण साहित्यिक अनुरागी मनोहरसम्म पुगाइदिनु होला यो कार्यक्रमलाई भन्दै दोस्रो चरणको दुईवटा कविता वाचनको लागि म रोशनजीलाई अनुरोध गर्छु। हुन्छ, धेरै धेरै धन्यवाद मदनजीलाई। तपाईँले को फिक्स गर्नु होला, इको आइराखेको छ, साउन्ड दोहोरी आइराखेको छ, फिर्ता आइराखेको छ, इको आइरहेछ। म्युट गरिदिनु होला त्यसलाई, एकछिन है त। साउन्ड फिक्स गर्नु। तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। तपाईँहरू आइदिनु भयो, हामी एकदमै खुसी छौँ र हामी हाम्रो कवितालाई निरन्तरता दिनेछौँ। मैले समय पाइसकेको छु दोस्रो चरणको दुईवटा कविताको लागि। मैले सुरु गर्ने अनुमति चाहेँ। मलाई आशा छ तपाईँले सुन्दै हुनुहुन्छ भनेर। मैले सुरु गर्ने अनुमति चाहेँ है त। हुन्छ, म मेरो कवितालाई सुरु गर्नेछु। दोस्रो चरणको मेरो पहिलो कविता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कविताको शीर्षक छ झुम्रीको नाउँमा। मलाई मनपर्ने कविताहरूमध्ये एउटा कविता हो। म यो कविता तपाईँहरूको बिचमा राख्न चाहन्छु, झुम्रीको नाउँमा। कविता झुम्रीको नाउँमा। झुम्री सहर छिर्दा लागेको थियो, सहरमा सबै कुरा छ। झुम्री सहर छिर्दा लागेको थियो, सहरमा सबै कुरा छ। सहरमा मोटर छ, चिल्लो सडक छ, सहरमा डाक्टर छन्, सहरमा स्कुल कलेज छन्, अग्ला इमारतहरू छन्, पैसा छ, वैंश छ, रहेछ पनि प्राय सबै कुरा रहेछ। गाउँ बाहेक सहरमा गाउँ नरहेछ। झुम्री गाउँमा धेरै कुरा थियो, जसको घर जाँदा पनि ढोका खुल्ला हुन्थ्यो। सजिलै पस्थ्यौँ, सजिलै गफिन्थ्यौँ र फर्किन्थ्यौँ। तगारोमा कहिल्यै लाग्दैन थियो काल्चा। यो सहरमा त घरभन्दा ढोका ठुला हुँदा रहेछन्, ढोका भन्दा तालचा धेरै हुँदा रहेछन्, तालचा भन्दा कुकुर धेरै हुँदा रहेछन्, कुकुर भन्दा क्यामेरा धेरै हुँदा रहेछन्। भरोसा भन्ने चिज जरुर थुनिएको होला यस्तै कुनै तालचाको घरमा। गाउँमा बाको तिथि परेको दिन गाउँभरिका मान्छे दुध र दही बोकेर आएको थिए। गाउँमा
गाउँमा बाको तिथि परेको दिन गाउँभरिका मान्छे दुध र दही बोकेर आइपुग्थे। त्यसको बदलामा उल्टो काम सघाएर जान्थे। तर सहरमा आफै मर्न लाग्दा पनि एक घुडको पानीलाई 20 रुपैयाँ तिर्नु पर्दो रहेछ। रुपैयाँ नभए तिर्खाले मर्नु पर्दो रहेछ। पानी बेच्दा बेच्दा सहरले उसकै मन पनि बेचिसकेछ। पानी पानी बेच्दा बेच्दा पानी बेच्दा बेच्दा सहरले उसकै मन पनि बेचिसकेछ। हुन सक्छ बेचेको होइन होला, हुन सक्छ सहरसँग छैन रहेछ गाउँको जस्तै मन। झुम्री, गाउँमा लिपस्टिक पाइँदैन त के भो, गाउँमा शिरबन्दी पाइँदैन त के भो, गाउँमा लाली पाइँदैन त के भो। मिचेर किम्बुको दाना दलिदिउँला ओठमा, टिपेर सुनाखरीको थुङ्गो चिउरिदिउँला केसमा, गुलाबको फुलले छोएर रङ्गाइदिउँला गाला। नाम्लो डोरी बाँधेर कम्मरमा म हरेक बिहान घरबाट निस्कौँला। तिमीले तह लगाउनु बाख्राको बथान र कुखुराका चल्लाहरू। 9 मुठे भारी बोकेर 2 पहरमा म घर फर्कँदा तिमीले हुडाल्नु एक कराई ढिँडो। नभुल्नु भाँच्न अकबरेको ढिँडी। ग्वालीमा ड्याम्म घाँसको भारी फालेको सुनेर दौडेर आउनु तिमी र सारीको सबकोले पुछिदिनु मेरो पसिना। अनि नभुल्नु निकाल्न भारीको माथिपट्टि सिउरेको थाकलको जुप्पो, भारीको तल्लोपट्टि सिउरेको हडिलको दाना। त्यसरी नै साटौँला पिरती, त्यसरी नै काटौँला जिन्दगी। मन हुँदा तिमीलाई गुन्यौ चोलीमै सजिएर उभिनु मेरो अघि। मन हुँदा तिमीलाई गुन्यौ चोलीमै सजिएर उभिनु मेरो अघि। तिम्रो तारिफमा बोलौँला म तिमीलाई झ्याप्प बनाउन सक्ने लोकल कविताहरू। पोलेर कोदोको बाक्लो रोटी काटौँला जन्मदिनमा र वर्षगाँठमा छमछमी नाचौँला नुनी गर। सबै कुरा भुलेर हाँसौँला, सबै कुरा भुलेर बाँचौँला। झुम्री, भागौँ यहाँबाट र पुगौँ हाम्रै गाउँतिर। त्यहीँनिर बनाऊ एउटा सानो घर जहाँ अटाउन सकोस् यो सहरले नदेखेको स्वर्ग। करेसाभरि छरौँला सन्तुष्टिका बिउ, बारीभरि रोपौँला विरतीका फुल। झुम्री, च्यादरको छानो जस्तै बलियो बनाएर विश्वासलाई रातमाटोले यो जिन्दगीको आँगन लिपिसकेपछि बरु मायाको भित्तालाई कमेरो माटोले पोतौँला नि। झुकिन चाहने र झुकाउन चाहनेहरू बाहेक हामी जस्तै साँच्चीकै बाँच्नेहरूको लागि यो सहर भ्रम मात्र रहेछ। बिन्ती छ झुम्री, बिन्ती छ। हामी भागौँ यहाँबाट र पुगौँ हाम्रो गाउँ। हाम्रो सानो झुपडीमा मनको ठुलो इमारत खडा गरेर हामी गाँच्छौँला अर्ग्यानिक विरती। धन्यवाद। मेरो दोस्रो चरणको पहिलो कविता झुम्रीको नाउँमा मैले तपाईँहरूको बिचमा राखिसकेको छु। तपाईँहरू सबैले सुनिराख्नु भएको छ, मलाई आशा छ केही समस्या छैन होला। र मेरो सानो अनुरोध पनि छ, यदि तपाईँहरूले सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँले सुनिराख्नु भएको यो लाइभलाई फेसबुकमा आफ्नो साथीहरूको बिचमा पनि लगिदिनु होला, ताकि उहाँहरू पनि हामीसँग जोडिन पाउनुहोस् भनेर यो मेरो विनम्र अनुरोध हो। तपाईँलाई काम लगाए जस्तो भयो, माफ गर्नुहोला। म मेरो दोस्रो कविता राख्न चाहन्छु तपाईँहरूलाई ससम्मान। मेरो दोस्रो चरणको दोस्रो कविता राख्न चाहन्छु। तपाईँहरूले सायद सुन्नुभएको कविता हो धेरैजनाले, र मेरो एकदमै प्रिय कविता हो। मलाई यो नछुटाउँ जस्तो लाग्यो र मैले यो कविता बोकेर आएँ। कविताको शीर्षक छ निर्माया निर्माया। यो मेरो छातीको देब्रेतिर बसेको हो। यो मेरो छातीको देब्रेतिर बसेको कविता हो, निर्माया निर्माया। म यो कविता तपाईँहरूको बिचमा छोडिदिन्छु। निर्माया निर्माया। मलाई यो कविताको बारेमा बोल्न मन छैन, खासमा कविताको बारेमा नबोल्नु नै भनिन्छ क्यारे। कविता आफै बोलोस् भन्ने मेरो पनि मान्यता हो। तर छोटो मात्रै राजधानीमा बसेको प्रेमीले सुदूरको आफ्नो प्रेमिकाको लागि लेखेको कविता हो पृष्ठभूमिको हिसाबले। म यति मात्रै बोलेर कवितातिर लागेँ। कविता यसरी सुरु हुन्छ। निर्माया निर्माया। कर्णालीको किनारमा मिलेर एउटा
बालुवाको घर बनाउँदा कर्णालीको किनारमा मिलेर एउटा बालुवाको घर बनाउँदा अर्को ठुलो घर पनि साँच्चीकै बसाउन है भनेर तिम्रो कानमा खुसुक्क भन्ने मन हुँदैन। तर तिमी त दोधारमा बस्छौ, तिमी त चाँदमा बस्छौ। तर तिमी त दोधारमा बस्छौ, तर तिमी त चाँदमा बस्छौ। जहाँबाट नजर उठाएर हेर्दा म सिमानाको पारिपट्टि देखिन्छु। यहाँ म बागमतीको किनारमा बालुवा जस्तै लडिरहेको छु। यहाँ मलाई पानी पिउन आउनेहरूले समेत कुल्चिएर जान्छन् निर्माया। मेरो सुक्खा छातीमा तिम्रो प्रेमिलो पैताला राखिसकेर झिक्नु अघि, मेरो सुक्खा छातीमा तिम्रो प्रेमिलो पैताला राखिसकेर झिक्नु अघि मलाई नै सँगालेर एउटा घर बसाउन मन भएन है तिमीलाई। अहिले हेर त तिम्रो अनुपस्थितिको रापले पोलेर अहिले हेर त तिम्रो अनुपस्थितिको रापले पोलेर कहिले कहिले यता पुग्छु, कहिले उता पुग्छु। यस्तो बेला म बग्दै बग्दै कहिले आइपुग्ने थिएँ। तिमी हिँड्ने बेला तिमीलाई रोक्न मन थियो, तिमी हिँड्ने बेला तिमीलाई रोक्न मन थियो र भन्न मन थियो तिमीलाई, सास रोकिन लागेको छ मेरो भनेर। तिमी हिँड्ने बेला तिमीलाई रोक्न मन थियो। तिमीले बिदाई गर्ने बेला जसरी आफ्नो हात हल्लाउँदै थियौ, तिमीले बिदाई गर्ने बेला जसरी आफ्नो हात हल्लाउँदै थियौ, त्यसरी नै मेरो मुटु हल्लिँदै थियो, काम्दै काम्दै। निर्माया, तिमीले आफ्ना लुगाहरू राखेको कुनै एक पोकामा मेरो मन पनि अल्झिएको थियो। तिमीले आफ्ना लुगाहरू राखेको कुनै एक पोकामा मेरो मन पनि अल्झिएको थियो। यसैले त हेर, तिमी गएपछि म बेजान भएको छु, तिमी गएपछि म गुमनाम भएको छु। तिमीलाई बोकेर निस्किएको कलङ्की जहाँको त्यही छ निर्माया। तिमीलाई बोकेर निस्किएको कलङ्की जहाँको त्यही छ निर्माया। तिमी पो छैनौ त। मेरो त के कुरा भइगएर निर्माया। म त तमरको मान्छे हुँ, म त कोशीको मान्छे हुँ। वर्षेनी बाढले बगाउँछ, वर्षेनी पहिरोले डुबाउँछ। तर तिमी पो आफूलाई बोकेर सुदूर हिँड्यौ। तिमी गएदेखि म हर रात डुबानमा पर्छु निर्माया। तिमी हिँडेदेखि म हर रात डुबानमा पर्छु निर्माया। खै अझै सुकेका छैनन् त मेरा आँखाहरू। रानीलाई सुदूरमा पठाएर मेरो राजधानी अहिले टुहुरो भएको छ निर्माया। रानीलाई सुदूरमा पठाएर मेरो राजधानी अहिले टुहुरो भएको छ। तिम्रो पर्खाइमा सडकहरू कच्ची हुँदैछन्, तिम्रो पर्खाइमा दरबारहरूको रङ उडिरहेको छ, अनि तिम्रो पर्खाइमै भत्किँदैछ मेरो मन। त्यही ओठ बोकेर फर्क निर्माया, जसले एक झोका मुस्कान छोडेरै भग्नावशेषको पुनर्निर्माण गरिदियो। त्यही ओठ बोकेर फर्क निर्माया। मैझारोमा भेटेर तिमीसँग देउडा गाउने मन हो मेरो निर्माया। मैझारोमा भेटेर तिमीसँग देउडा गाउने मन हो मेरो निर्माया। म थोरै माथि उक्लिउँला, आउँछौ कि त तिमी बेसीसम्म। देउडाकै लयमा एउटा जिन्दगी नाचौँ, देउडाकै लयमा एउटा जिन्दगी बाँचौँ। म मेरो मधेसको घाम बोकेर आउँला, तिम्रो पहाडको हुस्सु बोकेर आउनु कम परे अझै के भो र निर्माया। अलिकति धन राजधानीबाट ल्याउला, अलिकति मन हामीबाट ल्याउला। म माथिको आकाश फिक्का देखिँदैछ, श्रृङ्गार गर्नै भए पनि त्यसलाई अलिकति निर बोकेर तिमी आउनै पर्छ। म माथिको आकाश फिक्का देखिँदैछ, श्रृङ्गार गर्नै भए पनि त्यसलाई अलिकति निर बोकेर तिमी आउनै पर्छ। नभए म बाँचेको जमिनलाई जिन्दगी सिकाउन थोरै माया बोकेर त तिमी आउनै पर्छ। निर्माया, तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र निर्माया। मिठो कविता रोशनजी, मिठो कविता। क्या मिठो आज, बहुतै मिठो। धेरै धन्यवाद।
दिल छोयो, मेरो मायालु दिल छोयो। धेरै धन्यवाद। निकै मेरो मिठो। दोस्रो चरणको दुईटा कवितालाई म यहीँनिर राख्छु। यो समय पुनः हुन्छ, पद्मजी। हामी रोशनजीलाई धन्यवाद दिन चाहन्छु, निकै मिठा कविता सुन्यौँ। अब हामी दिपजीतिर लाग्छौँ। त्योभन्दा पहिला आउने शनिबार गजलकार अन्जु स्मारिका र गायनमा विराज गुरुलाई सुन्नेछौँ। शनिबार 27 गते शनिबार हामी नुवाकोटबाट विराज सर र नेपालगञ्जबाट अन्जु स्मारिकालाई प्रस्तुत गर्दैछौँ। ल, दुईटा कविता जाओस् दिपजी। धन्यवाद। रोशन परियार दाजु नमन, दाजु आउनुभएको रहेछ। सम्पूर्ण अहिले जोडिनु भएको र पहिला रहिरहनु भएकोलाई बसिदिनु होला, हेरिदिनु होला। प्रज्वल भाइले प्रज्वलले के कविता लेख्छ हेरिदिनु होला, सुनिदिनु होला, सुझाव दिनु होला, गाली गर्नु होला है। म चाहिँ मेरो दुईटा कविता मध्ये पहिलो कविता जन्मदिन सुरु गर्छु। ल जाओस्। महिनौँ महिनापछि आमाको महिनावारी रोकियो। उबेला महिनौँ महिनापछि आमाको महिनावारी रोकियो। उबेला आमाको शरीरमा जमेथ्यो र रातो रगतको डल्लो। केही तत्त्वहरू जम्नु भनेको केही नयाँ आकृति बनिनु रहेछ जहाँ म बने। दाई हराएको वर्षौँपछि बाको मनमा पिण्डको लड्डु बस्यो। खुसीका लड्डुहरू कहीँ कतै बाँकी नराखी बाँडे थेरे गाउँघरमा। साँच्चै मान्छे मरेपछि पनि त सुन्दरता चाहँदो रहेछ। मलाई अहिले एकदमै मन नपर्ने असार साउनको झरी साँच्चै उबेला म जन्मिएपछि आमा तिम्रो आँखाबाट बर्सिन्थ्यो रे। मलाई अहिले एकदमै डर लाग्ने आकाशको गर्र आवाज साँच्चै उबेला मेरा बाको छातीबाट गर्जिन्थ्यो रे। तर पनि कहिले बगेनन् आमाका आँखाबाट म माथि दुःखका बाढीहरू गज्रिए बाको मुखबाट घृणाका शब्दहरू। म सानो हुँदा तिमी बुढो आँखे डोको जस्तै थियौ रे। आमा म सानो हुँदा तिमी बुढो आँखे डोको जस्तै थियौ रे। उबेला झरिरहेथे रे तिम्रा बिचका केसहरू घोचिरहन्थ्यो रे भाउजूको ढाडहरूमा र फालिन्थ्यो रे तिमीलाई दलानको कुनै चिसो कुनामा। घृणा मान्थे रे आफ्नो स्वार्थको लागि प्रयोग गर्नको लागि पनि। अब त म ठुलो भएको छु आमा। अब तिमीलाई र मलाई एकै दिन दसैँ आउनेछ। हारेका दिनहरूलाई हराउँदै तिहार आउनेछ। अब हाम्रो घरमा सेलहरू पाकिरहनेछन्, पाहुनाहरू आइरहनेछन्। तिम्रो र मेरो प्रेमको सुगन्धले समाजका स्नायुहरू एकाएक हामीलाई आफ्नो ठान्नेछन्। आमा अब त म ठुलो भएको छु आमा। म जन्मनु पूर्व मेरो परिचय तिमी नै थियौ। आमा म जन्मनु पूर्व मेरो परिचय तिमी नै थियौ। मेरो लागि तिमी जन्मनु पूर्व तिम्रो परिचय पनि तिमी नै थियौ। यतिका ठुलो परिचय बोकेकी आमा, आमा कसम म तिमीलाई ठुलो ढोकामा बोकाएर यो ठुलो घरबाट निकाल्न सक्दिन। आजभोलि त ठुली भएकी आमालाई ठुलो घरबाट निकाल्ने छोरा मात्र ठुला हुन्छन् रे नि है। आमा मलाई तिमीले जन्माएको दिन मैले तिमीलाई जन्माएको थिएँ। आमा जन्माएको थिएँ। त्यसैले हामी हाम्रा लागि सधैँ एउटै उमेरका हुनेछौँ। आमा हाम्रो परिचय आज 22औं वर्षको भयो। हामीलाई 22औं वर्षको शुभकामना। धन्यवाद। वाह, मिठो। 22औं वर्षको शुभकामना। वाह, मिठो। मेरो दोस्रो कविता जाओस्। मेरो जन्मदिनको दिन लेखेको कविता थियो र धेरै मेरो साथीहरूले मन पराइदिनु भएको कविता छ सुकेको फुल। यो चाहिँ सुकेको फुलको अनुभव नगरी लेखेको कविता हो। यसको बारे धेरै नबोलौँ होला, कविता नै बोल्न सक्छ सायद है। सुकेको फुल। अरू समय भन्दा निकै परको समय, अरू समय भन्दा निकै परको समय
उज्यालो भन्दा अलिक पर, अँध्यारो भन्दा अलिक वर, एउटा रङ्गीन समयमा आम मान्छे भन्दा अलिक परको मान्छे बनेर चराहरू नाचेको, फुलहरू हाँसेको, कोइलीहरू बासेको एकैपटक देखिरहने, एकैपटक सुनिरहने, कसो एकोलो टोलाइरहने, फेरि कता हो कता बोलाइरहने, भित्रदेखि बिना कारण नै हाँसेर हाँसो रोक्नै नसकेर फेरि रोएर प्रेमिकासँग भन्दा पनि परको प्रेम सम्झिएर म अकस्मात प्रकृति प्रेमी भएछु। हावाहरूको सुमधुर सङ्गीतमा खोलाहरूको डिस्को नाच हेर्दै हेर्दै घरमुनिकै चौतारीमा बसेर पनि थप्पडै मार्दै मार्दै पुरा संसार घुमेर आइसके। कुनै चटपटे भैयादेखि सुदूरकी मैयासम्म पुगिसके। अकस्मात पूर्व पुगे। हेर्नुहोस् न भर्खर फर्किएर पश्चिम आइपुगेको छु। हावा जस्तै चारैतिर बडो मजाले घुमिरहेको छु। साँच्चै जिन्दगी त चौतारीमै पो खुसी छ। केही फुलहरू त सुकेपछि मात्र पो सुन्दर लाग्दो रहेछ। केही फुलहरू त सुकेपछि मात्र पो सुन्दर लाग्दो रहेछ। जस्तो आज मलाई गाँजा लागिरहेछ। धन्यवाद। राम्रो राम्रो। क्या बात, गाँजा लागिरहेछ। नाइस नाइस नाइस। निकै मिठा कविता सुन्यौ रोशनजी। जन्मदिनको धेरै धेरै शुभकामना छ है। धेरै धन्यवाद। जन्मदिन रोशनजीलाई शुभकामना है। अब यहीँबाट केक काट्नु पर्यो रोशनजी। ल दुईटा केक बनेन काट्नलाई तयार छु। ल जन्मदिनको शुभकामना पनि छ र दुईटा कविता, अन्तिम चरणका दुईटा कविता रोशनजी, दुईटा कविता सुनाउँ ल अन्तिम चरण। हुन्छ, धेरै धन्यवाद। धेरैजना प्रियहरूलाई म देखिराखेको छु, तपाईँलाई सम्झिराखेको छु। अनि अन्तिम दुईटा केक मात्रै काट्न बाँकी छ। आज 6वटा केक थियो, त्यो मध्ये 4वटा काट्ने कार्यक्रम सकियो र अब अन्तिमको 2वटा केक बाँकी छ। त्यसमध्ये पहिलो केकको नाम हुन्छ व्हाइट फरेस्ट, ब्ल्याक फरेस्ट आदि आदि हुँदो रहेछ। र मैले तपाईँहरूलाई खुवाउने पहिलो केकको तेस्रो चरणको पहिलो केकको शीर्षक रहेको छ पसिनाको गन्ध। ल जाओस्, केक खिलाइदिनुहोस्। हामीलाई हेरिरहनुभएका धेरै प्रिय मनहरू हुन्छ, उहाँहरूलाई केक खिलाइदिनुहोस् ल। पसिनाको गन्ध। भोको पेट बोकेर मुस्कुराउनु बडो कठिन हुन्छ। भोको पेट बोकेर मुस्कुराउनु बडो कठिन हुन्छ। उत्तिकै कठिन जति कठिन सुन्दर अनुहार छोपेर रुनुमा हुन्छ। जति कठिन दुब्ला बच्चे स्थलबाट दुध निकाल्नमा हुन्छ। त्यति बेला आँसुले बगाउँछ तिम्रा श्रृङ्गारका लेप। त्यस बेला पीडाले बगाउँदैन चिसोको भोक। भोको पेट बोकेर मुस्कुराउनु बडो कठिन हुन्छ। पेट उज्यालो हुँदा हाडी जस्तै कालो अनुहार भए पनि बरु सकिन्छ मुस्कुराउन। पेट उज्यालो हुँदा हाडी जस्तै कालो अनुहार भए पनि बरु सकिन्छ मुस्कुराउन। तर लिपस्टिकको मिठो गन्धले भरिँदैन सन्तुष्टिको खाडल। तिमीलाई लाग्दो हो तिम्रो सुन्दरतामा धानका बालाहरू झुम्नेछन्। तिमीलाई लाग्दो हो तिम्रो सुन्दरतामा धानका बालाहरू झुम्नेछन्। तिम्रो ताजा जवानीले तरकारी फलाउनेछ। तिम्रो यौवनको रापले तुलो पनि जल्नेछ। त्यसो होइन, त्यसो बिल्कुल होइन, त्यसो होइन। आधा रातमा पेट गुडुङ गुडुङ गर्न थाल्दा मन हुने छैन तिमीलाई प्रेमको गीत गाउन। बल हुने छैन तिमीसँग मात्तिएर हाँस्न। अहिले नै सम्झ, अहिले नै सम्झ, जब तिमीलाई भोक लाग्नेछ त्यसबेला बहुत कुरूप लाग्नेछ तिमीलाई। तिम्रो सुन्दरताको चित्र बकवास लाग्नेछ। विरतीका सङ्गीत वाक्क लाग्नेछ। प्रेमीका कविताहरू। तब तिमी कमजोर हुनेछौ। तब तिमीले सम्झन सक्ने छैनौ। अहिले नै सम्झ बिन्ती, अहिले नै सम्झ, अहिले नै सम्झ बिन्ती, अहिले नै सम्झ। सम्झ कि के फरक छ तिम्रो जवानीको बासना र मेरो पसिनाको गन्धमा।
सम्झ कि के फरक छ तिम्रो जवानीको वासना र मेरो पसिनाको गन्ध। धन्यवाद सर। मिठो मिठो। अन्तिम चरणको अन्तिम कविता जास् ल। हुन्छ, म अन्तिम कवितातर्फ लागेँ। यो मेरो सेकेन्ड लास्ट थियो, अन्तिमभन्दा अगाडिको एउटा अन्तिम कविता म तपाईँलाई राख्न चाहन्छु। कविताको शीर्षक छ गरिबी। कविताको शीर्षक छ गरिबी। आजको निम्ति अन्तिम कविता हो यो, तेस्रो चरणको अन्तिम कविता, यानि कि आजकै यो एपिसोडको निम्ति अन्तिम कविता हो। तपाईँहरूको बिचमा छ। कविताको शीर्षक छ गरिबी। ती ठुला ठुला आँखाहरूलाई हेर, ती ठुला ठुला आँखाहरूलाई हेर र महसुस गर तिनको रिक्तता। ती ठुला ठुला आँखाहरूलाई हेर र महसुस गर तिनको रिक्तता, जहाँ रुनको निम्ति एक थोपा आँसुसम्म बाँकी छैन। ती उजाड दिमागलाई हेर र महसुस गर तिनको शून्यता। ती उजाड दिमागलाई हेर र महसुस गर तिनको शून्यता, जहाँ सोच्नको निम्ति एउटा मात्रै विचारसम्म छैन। ती बेकारका अङ्गालोहरूलाई हेर, ती बेकारका अङ्गालोहरूलाई हेर र महसुस गर तिनको एक्लोपन, जहाँ भरिनको निम्ति कुनै यादहरूको सम्झनासम्म बाँकी छैन। ती बेकार अङ्गालोहरूलाई हेर, ती बन्द घडीहरूको मुटुलाई हेर, ती बन्द घडीहरूको मुटुलाई हेर र महसुस गर तिनको स्थिरता। ती बन्द घडीहरूको मुटुलाई हेर र महसुस गर तिनको स्थिरता, जहाँ बाँच्नको निम्ति अलिकति समयसम्म बाँकी छैन। ती एक्ला लासहरूलाई हेर, ती एक्ला लासहरूलाई हेर र महसुस गर तिनको प्रार्थना, जहाँ गाड्नको निम्ति जमिनमा एउटा मान्छेसम्म बाँकी छैन। ती कमजोर ओठहरूलाई हेर र महसुस गर तिनको बन्धन। ती कमजोर ओठहरूलाई हेर, ती कमजोर ओठहरूलाई हेर र महसुस गर तिनको बन्धन, जहाँ मुस्कुराउनको निम्ति पहिलो अवसरसम्म छैन। जहाँ मुस्कुराउनको निम्ति पहिलो अवसरसम्म छैन। हेर बाटैमा हेर, आफ्नो बन्द आँखालाई रित्तो खल्तिनेर पुगेपछि मात्र नखोल। हेर बाटैमा हेर, आफ्नो बन्द आँखालाई रित्तो खल्तिनेर पुगेपछि मात्र नखोल। रित्तो नै हुन्छ, पुरा रित्तो। त्यहाँ पैसा छैन र त्यहाँ गरिबी पनि छैन। रित्तो खल्ती रित्तो नै हुन्छ। हेर बाटैमा हेर, आफ्नो बन्द आँखालाई रित्तो खल्तिनेर पुगेपछि मात्र नखोज। रित्तो खल्ती रित्तो नै हुन्छ, पुरा रित्तो। त्यहाँ पैसा छैन र त्यहाँ गरिबी पनि छैन। धन्यवाद सर। यो गरिबी शीर्षकको कवितालाई मैले यहाँनिर राखेँ र मेरो अन्तिम चरणको अन्तिम कवितालाई मैले यहीँनिर राख्न चाहेँ। धन्यवाद। धन्यवाद। निकै मिठा कविता सुन्यौँ रोशनजी। हामी अन्तिम चरणका दुईटा कविता, पर्जलजीका दुईटा कविता सुन्छौँ। पर्जलजी, ल अन्तिम चरणका दुईटा कविता। लगातार कविता सुनिराखियो। अब केही बिचमा इन्टरटेनमेन्ट मदनजीबाट जाओस् भन्ने चाहना थियो मेरो चाहिँ। एउटा गजल मदनजीको चाहिँ सुन्नुपर्छ आज भन्ने चाहना थियो है। के छ हजुरलाई? एउटा प्रेमिल गजलबाट केही हुन्छ नि, हामीलाई पनि रमाइलो दिनुहुन्छ कि भन्ने आशा छ है। म अन्तिममा ल तपाईको अहिले कविता जाओस्। हस्, धन्यवाद। मेरो चौथो कविता यीको आउनु सुरु गरिसक्यो है मदनजी। यीको आयो? अहिले आएको छैन। ल सम्पूर्णमा नमन। फेरि पनि कविता सुनेर साथ दिनु भएको छ, गाली गर्नु चाहिँ नछोड्नु होला है। कविताको शीर्षक छ वृद्ध भत्ता। वर्षौंसम्म बगेर नथाक्ने कडाली जस्ता स्नेह रूपी प्रेमहरू, दिनौँ बाँच्ने बाले जस्ता सम्झनाहरू, घडीको सुई जस्ता बेठेगानी तिम्रा चिन्ताहरू लिएर तिम्री निरक्षर आमा अक्षरहरूमा पठाउँदैछु घन्टौँसम्म कोरेर तिमीलाई
खुसी मिल्ने एउटा कविता। छोरा छोरा त्यो तिम्रो कुमार हाँसो सम्झिएर म कसरी कोरु खै यो बुढो आँसुले स्नेह रूपी भावहरू। कहाँनिर प्रयोग गरौँ आफूलाई कविताको पात्र बनाएर। म को बनौँ कहाँनिर र तिमीलाई को बनौँ कहाँनिर र तिमीलाई को बनाऊ कहाँनिर। छोरा म कविता लेख्न जान्दिन जस्तो तिम्रो सम्झना कहाँदेखि लेखौँ र कहाँ अन्त्य गरौँ। तिमीलाई सानो हुँदा न्यानो लाग्ने यो काख लेखौँ। तिमीलाई सानो हुँदा न्यानो लाग्ने यो काख लेखौँ या त तिमी ठुलो भएर न्यानो मान्ने त्यो काख लेखौँ। भन न छोरा मेरो हातले खुवाएर अगाएको तिम्रो पेट लेखौँ कि त बुहारीले खाएको देखेर अगाएको तिम्रो पेट। भन न छोरा तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो। छोरा भन न तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो, आमा या त श्रीमती। र तिमीलाई सबैभन्दा मनपर्ने छन्द कुन हो, आमाको लोहरी या त श्रीमतीसँगको दोहोरी। मैले बिर्सनु त छँदैछ जसरी हावाका झोक्काहरूको प्रेममा परेका पातहरूलाई बिर्सिदिन्छ बुढो रुखले। मैले बिर्सनु त छँदैछ जसरी हावाका झोक्काहरूको प्रेममा परेका पातहरूलाई बिर्सिदिन्छ बुढो रुखले। तिमीले बिर्सनु पनि त छँदैछ जसरी उज्यालोको सहारामा जुन किरीले बिर्सिदिन्छ आफ्नो घमण्डको टुकी। जब जिन्दगीको गन्तव्य नभएका बादलका जवानीहरू नाच्दै उफ्रदै गरेको देखेँ आकाशमा। अकस्मात बिर्सिएर विधुवा केसहरू सम्झिएँ। बिर्सिएँ बैशाखी सम्झिएर तिम्रो निष्फिक्री उड्न खोज्ने जवानी। बिर्सिएँ मेरा भोकहरू सम्झिएर तिम्रो चुलो र राखेर दूरका बेमौसमी यादहरू। अपत्तियो गीत मिलाई बुझेर तिम्रा सुगन्ध स्नायुहरू। गनाउने आमाले आज फेरि सँगालेर पठाएकी छु आश्रमबाट तिमीलाई मनपर्ने बसाउने स्याम्पल पुरस्कार वृद्ध पत्ता। हस्, धन्यवाद। मिठो अन्तिम कविता जाओस्। अन्तिम कविता म हारेको पुरुष। सबैले हेरिराख्नु भएको छ। म हारेको पुरुष कविताको शीर्षक छ म हारेको पुरुष। आज अचानक म देख्दैछु झरनाहरू सुकेर उराटिएका पहाड जस्ता आँखाहरू। कसैले चुसेर फ्याँकिदिएको उखुको छेट्नु जस्तो चाम्रा ओठहरू। पीडाहरूको सन्तुष्टि कामको आक्रमणले ओइलाएको फुल जस्ता शरीरहरूको जमात। बहरले सिउँरी खेलेर लथालिङ्ग बनाएको गोठ जस्तो एउटा धमिलो घर। हजुर यता आउनुहोस् न। हजुर यता आउनुहोस् न। होइन, यता आउनुहोस्। म हजुरलाई तृप्त बनाउनेछु। हो यति बेला वेश्यालयको मूल ढोकाबाट म यो सुन्दरता चिहाइरहेछु। म हारेको पुरुष, महापुरुष। लामो समयपछि कुनै माझीको मन जस्तो भएको छु म। एकाएक मेरो औकातको जालमा सलबलाइरहेछन् माछाहरू। हजुर यता आउनुहोस् न, म हजुरलाई तृप्त बनाउनेछु। यसै गरी तान्दै लगियो मलाई एउटा शान्त गुफामा। एकाएक गरी छोडाएँ म आफूलाई र बनाएँ सिङ्गो खोया। उत्तेजनाले लम्ब्याउँदै हात तन्काउँदै शरीर म उसामु पुगेँ। म नहार्ने पुरुष, महापुरुष। म नहार्ने पुरुष, महापुरुष। यति बेला म विश्यालयको अँध्यारो कोठामा सन्तुष्टिको चरम दीप बाल्न खोज्दैछु।
तर तर हेर्नुहोस् न अचानक माउले हराएको बच्चो भेटाए चाहिँ कुनै परिचय नखोजी बोलिरहेको दीप घोप्टिए चाहिँ ऊ घोप्टिए मेरो छातीनिर। तप्प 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 पोखिए आँसुहरू मटितेल सरी र जलाएर खरानी बनाइयो मेरो उत्तेजना। क्या बात। न्यायालयको कठाघरामा उभिएर जितामाथि हात राखेर शपथ लिए जस्तै गरी मेरा छातीका रौँहरू समाउँदै भनी, दाई मेरो गुप्ताङ्ग नचेतिए मेरो अस्पतालमा रहेका बाको छाती सिइँदैन। म माथि आक्रमण नगरिए मेरी बहिनीको स्वतन्त्रता रहँदैन। म नखोलिए मेरो भाइ नाङ्गिनेछ। तर हेर्नुहोस् न दाई, आज म अचानक महिनावारी भएँ। मेरो रगतले कतै हजुरले लेख्ने गरेका कविताहरूमा दाग लाग्ने पो हुन् कि? मेरो रगतले कतै हजुरले लेख्ने गरेका कविताहरूमा दाग लाग्ने पो हुन् कि? हजुरको समाजमा मेरो रगतको दुर्गन्ध फैलिने पो हो कि? दाजु हजुर त कवि मान्छे, दुःख लेख्ने मान्छे, सुख लेख्ने मान्छे, जित लेख्ने, हार लेख्ने मान्छे। बिन्ती आज म माथि हजुर नलेखिएर बरु मलाई लेखेर सन्तुष्टि हुनु न। कहिले काहीँ त हार्ने पुरुषहरू पनि महापुरुष हुन्छन्। धन्यवाद। वाह वाह, निकै मिठो महापुरुष। वाह, राम्रो गजब। मेरा दुईवटा कविताहरू यही अन्त्य गर्न चाहे र दुईवटा सँगै मेरा 6वटा कविताहरू नै सुनाए। कतिले 6वटा कविता नै सुन्न पाउनुभयो, कतिले पाउनु भएन। हेर्नुहुनेछ भन्ने आशावादी छु। कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनु होला। त्यही हो, कविहरू भनेको, कविता लेख्ने भनेको आफ्नो आत्मा सन्तुष्टिको लागि नै हो। निकै मिठा कविता सुनौ, यसको लागि धन्यवाद छ दिपजी, हामीलाई समय दिनुभयो। हामी लगभग अन्तिममा छौँ। रोशनजी कता जानुभएछ? हराउनु भएको छ, म चाहिँ म्युट क्यामेरा अफ गर्नुभयो। अन्तिमतिर छौँ। सुदूर मुसायराको अनलाइन श्रृङ्खलाको 17औं श्रृङ्खलामा जोडिनुभयो। रोशनजी, यहाँलाई हार्दिक आभार प्रकट गर्छु। यो लकडाउनको समयलाई सदुपयोग गर्दै हामीसँग जोडिएर मिठा कविता वाचन गरिदिनु भयो, त्यसको लागि आभारी छु मित्र। धेरै धेरै धन्यवाद सर, तपाईँले यो मौका दिनुभयो, हामीलाई यो अवसर दिनुभयो। तपाईँ सुरक्षित रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस् र सँगसँगै साहित्यप्रतिको आफ्नो लगावलाई, साहित्यप्रतिको आफ्नो भूमिकालाई, तपाईँले गर्न सक्ने कुरा गरिराख्नु भएको कामलाई निरन्तरता दिनुहोस्। हामीले हाम्रो तर्फबाट सकेको सहायता गर्ने नै छौँ। तपाईँलाई पनि शुभकामना छ। तपाईँको यात्रा, साहित्यिक यात्रा अनवरत रहोस्। अनि अघिदेखि अहिलेसम्म जतिजनाले हेरिराख्नु भयो, कतिले सेयर गरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। प्रज्वलजीले भनिसक्नु भयो, कतिजना अहिले अलिकति बेलुकीको समय भएको कारणले गर्दाखेरि कतिजना भ्याउनु भएको छैन यहाँ आउनको लागि, कतिजना भर्खर घर आउँदै हुनुहुन्छ होला। तपाईँहरूले पछि हेरेर प्रतिक्रिया हुनेछ भन्नेमा म एकदमै विश्वस्त छु। तपाईँहरू सबैजना जतिले हेरिदिनु भयो र जतिले पछि हेरिदिनु हुनेछ, तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्दै धन्यवाद सर। प्रज्वलजी धन्यवाद, आभारी छु तपाईँप्रति पनि। यो लकडाउनको समयलाई सदुपयोग गर्दै हामीसँग जोडिएर मिठा कविता सुनाउनु भयो, निकै आभारी छु मित्र। हजुर धन्यवाद। सुदूर मुसायराले हामीलाई आज हेर्ने, हामीलाई आज देख्न पाउने, सबैको माझ ल्याउनु भयो, त्यसको लागि आभारी छौँ। यो मौसम, यो समय भनेको यस्तो छ, सबैलाई जतिजनाले हेर्नुभयो अथवा नहेरेका जो कहिले सुन्नु भएको छ, सबैलाई आफ्नो आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला भन्न चाहन्छु। लकडाउनको बेला छ, लकडाउन नखोली सम्भव पनि छैन। लकडाउनले गर्दा मानसिक तनावमा आएर कतिजनाले ज्यान गुमाइसक्नु भएको छ। कृपया आफ्नो ठाउँमा रहौँ, सुरक्षित रहौँ, तर कहिल्यै पनि दुखी नहौँ। म चाहिँ यही भन्न चाहन्छु र सबैलाई नमन गर्न चाहन्छु। मलाई मेरो पुरानो आइडी चाहिँ बिग्रिएको छ, प्रज्वलदीप भन्ने आइडी। एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहे भन्दा, मलाई चिन्नु हुने नचिन्नु हुने, मैले जतिलाई रिक्वेस्ट पठाएको छु नयाँ आइडीबाट, दिप पाण्डे तिल्केबाट, बाँकी
धेरैलाई पठाउन नमिल्ने रहेछ, कृपया सहयोग गरिदिनु हुनेछ मसँग जोइन हुन भन्ने कुराप्रति विश्वस्त छु। मदनजीलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा मेरो अपेक्षा, मेरो इच्छा र रोशनजीको पनि इच्छा है मदनजीको गजल सुन्ने, होइन? एकदम एकदम यो छोड्नु हो, हुँदैन। गजल सुन्ने, प्रेमिल गजल सुन्ने। अब त्यस्तै छ मदनजी, चिया गफ गरौँ भने टाढा हुनुहुन्छ है, तर गजल चाहिँ सुनौ हजुरको। गजल ल 3 शेर मात्रै वाचन गर्छु, पुरा गजल छैन। ल हुन्छ हुन्छ हुन्छ। कहिले बाध्यतामा कहिले रहरमा राखेर, कहिले बाध्यतामा कहिले रहरमा राखेर, जिन्दगी पढियो कयौं पटक सफरमा राखेर, सफरमा राखेर। वाह वाह। जिन्दगी पढियो कयौं पटक सफरमा राखेर, कहिले बाध्यतामा कहिले रहरमा राखेर, तिमीलाई पाउन यो खपरमा नै लेखेको छैन, तिमीलाई पाउन यो खपरमा नै लेखेको छैन, कसरी आफ्नो बनाउन सकिन्छ खप्परमा राखेर, खप्परमा राखेर। या ओहो मार्यो शेर। कसरी आफ्नो बनाउन सकिन्छ खप्परमा राखेर, कहिले बाध्यतामा त कहिले रहरमा राखेर, पढेर डाक्टर बन्ला भनेर सहर पठाउनु भयो, पढेर डाक्टर बन्ला भनेर सहर पठाउनु भयो, माफ गर्नुहोला बा छोरो बिग्रियो सहरमा राखेर, माफ गर्नुहोला बा छोरो बिग्रियो सहरमा राखेर, पढेर डाक्टर बन्ला भनेर सहर पठाउनु भयो, माफ गर्नुहोला बा छोरो बिग्रियो सहरमा राखेर, कहिले बाध्यतामा त कहिले रहरमा राखेर, जिन्दगी पढियो कयौं पटक सफरमा राखेर। धन्यवाद। गजल पुरा छैन। यति नै काफी छ मदनजी, तपाईँको गजल यति नै काफी छ है। खुसी लाग्यो, मजा आयो तपाईँहरूसँग जोडिएर यसरी कविता वाचन श्रृङ्खलामा जोडेर तपाईँहरूका कविता सुनिरहँदा बहुत आनन्द लागिरहेको छ। लागिरहेको थियो। अब हामी छुटिन्छौँ। अहिलेसम्म हामीलाई निहालिरहनुहुने सम्पूर्ण प्रिय मनहरूमा हार्दिक नमन सँगै हामीलाई यो अमूल्य समय दिएर हामीसँग जोडिनु हुने दुवैजना प्रियप्रति फेरि पनि नमनसँगै हामी छुटिन्छौँ। नमस्कार। नमस्कार। नमस्कार।